पड़े ये दिल्ला से हम यूज़ पुटल मास हो I want to thanks to my heavenly Lord Jesus Christ because He has given us this day, this opportunity. After a long time prayer, I'm going to engage in the marriage. So we are in the bus, and I'm saying, "Boli ko vivaha ko lagi." I'm saying, "Sari yatra gori rakha chu." I'm here to yatra. Aaja 2017 saal, 6 mahina. हमें ना 14 गते 12 बजे बाटा घर बाटा हामी निस्केको र त्यति बेला हामी बुटुलमा आइपुगेका छौँ र मौसम पानी परिरहेको छ पर्न तयारी छ र हामी छिट्टै नै हामी पोखराको यात्राको लागि हामी निक्लिरहेका छौँ आजको रात सायद हामी गाडीमा बिताउनु पर्नेछ होला साथीहरू थ्याङ्क यू सो मच तपाईँहरूको प्रेयरको लागि छिट्टै नै त परमेश्वरले आफ्नो वचनमा प्रतिज्ञा गर्नुभएको छ कि मानिसको रहनु छैन म त्यसको लागि सुहाउँदै सहयोग लगाउँछु र धेरै समयको प्रतीक्षापछि परमेश्वरले हाम्रो जीवनमा एउटा असल उपहार दिनुहुन्छ छिट्टै नै एउटा जोडी मैले पाउँदैछु यस कारण परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु र हामीहरूको यात्रा जारी नै छ साथीहरू हामी यात्रामा छौँ यति बेला चाहिँ म नलप्रासीको थुम्सी भन्ने ठाउँमा करिब करिब नारायणगढदेखि 7 किलोमिटर यता म रहेको छु र मेरो पवित्र विवाहको लागि हामी पोखरातर्फ हाम्रो यात्रा जारी नै छ र यस समय हामी नास्ता खाने समयमा हामी यस समय केही रोकिएका थियौँ निकै नै राम्रो माहौल छ यहाँ चारैतिर अँध्यारो मेरा आदरणीय पास्टर गुरुबाहरू नास्ता खाँदै हुनुहुन्छ अब केही समयपछि नै फेरि पनि हामीहरूको यात्रा पोखरातर्फ हामी लाग्नेछ थ्याङ्क यू सो मच फर प्रेयर वी आर गोइङ थ्याङ्क यू लर्ड हामीहरूको यात्रा यस गाडीमा थियो र 12 बजे हामीहरूको यात्रा सुरु भएको थियो भने यति बेला हामी जब घडी हेर्छौँ भने बेलुकाको 6:30 अथवा 6:30 गइसकेको छ र हामीहरूको यात्रा यति बेला थुम्सीसम्म आएर केही समयको लागि नास्ता खानको लागि रोकिएको छ अगाडि हामीहरू यहाँ मेरो बिहेको ब्यानर पनि तपाईँ देख्न सक्नुहुन्छ परमेश्वर धन्यवाद हामी दुवैलाई मृत्युले अलग नगरेसम्म विवाहित पत्नीको रूपमा प्रेम वास्ता र सहायता गरिरहने छु भने परमेश्वरको उपस्थितिमा र यिनका साक्षीको सामुने म यो विश्वासको करार बाँध्दछु धन्यवाद भाइलाई त्यसै गरी बहिनीलाई पनि म यो करार मसँगै पसलमा अनुरोध गर्छु म सोनी पुन तपाईँ रुबेन खड्कालाई आजदेखि उसो दुःखमा वा सुखमा बिरामीपनमा वा आरोग्यतामा अभावमा वा प्रशस्ततामा सङ्कटमा वा बेसङ्कटमा
हामी दुबईलाई मृत्युले अलग नगरेसम्म विवाहित पतिको रूपमा प्रेम वास्ता र सहायता गरिरहने छु भने परमेश्वरको उपस्थितिमा मलाई दिनै कि पनि र यतिका साक्षीहरूको सामुने म यो विश्वासको करार बाँड्दछु। धन्यवाद छ भाइ र बहिनीलाई, उहाँले यो करार कोमा प्रवेश गरिसक्नु भएको छ, करार बाँधिसक्नु भएको छ। अब चाहिँ यो समय के तपाईँले चाहिँ तपाईँको करारको एउटा बाहिरी चिन्हस्वरूप कुनै प्रकारको त्यस्तो तपाईँ चिन्हहरू केही होइन ल्याउनु भएको छ, औँठीहरू त्यस्तो केही ल्याउनु भएको छ भने तपाईँले यो समय चाहिँ अलिकति अर्कालाई एउटा यो करारको एउटा चिन्हको रूपमा है तपाईँले साटालाई अनुकोष मलाई दिनु होला, हामी प्रार्थना गरौँ। ल हामी सबैलाई थाहा छ है यो कुरो म धेरै व्याख्या गरिरहँदिन, अनि हामी थोरै समय यसै गरी छोटो समय छोटो हामी प्रार्थना गर्नेछौँ। त्यही बादमा भाइ र बहिनीले एकलाई लगाइदिनुहुनेछ है, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद यो समय जसरी तपाईँ प्रभुको पूर्व योजना अनुसार आज तपाईँ प्रभुले पृथ्वीको जग बसाल्नुभन्दा अगाडि जुन योजना राख्नु भएको छ त्यो योजना आज पुरा हुँदैछ। यी दुईजना भाइ बहिनीले एक अर्कालाई तपाईँले बनाउनु भएको एउटा सही रूपमा थाहा गरिकन चिनिकन जसरी एउटा विवाह बन्धनमा उहाँहरू बाँधिसक्नु भएको छ, कर्ममा प्रवेश गरिसक्नु भएको छ, जसरी उहाँले एकले अर्काको लागि एक अर्कापतिको त्यो बहुमूल्य प्रेमलाई इङ्कित गर्ने यो करारको बाहिरी चिन्हहरू यो चिन्हहरू यो उपहार उहाँले ल्याउनु भएको छ, त्यसरी उहाँले एकले अर्कालाई लगाइदिनुहुनेछ। प्रभु म प्रार्थना गर्दछु जीवनको जुनसुकै अवस्थामा समस्या घडीमा पनि उता चुराको घडीमा पनि जब जब उहाँले यो चिन्ह यो चिन्ह यो आउटो देख्नुहुनेछ प्रभु आजको दिनमा तपाईँको उपस्थितिमा तपाईँको वेदीमा बाँधेको करारलाई स्मरण गर्दै अझ मिलेर अझ प्रेम वास्ता गरिकन अगाडि बढ्नलाई तपाईँले अनुग्रह गर्नुहोस् भनिकन बिन्ती प्रार्थना छ। जब जब उहाँले आफ्नो हातमा यी औरो देख्नुहुन्छ आजको दिन तपाईँको वेदीमा बाँधेको करारलाई सम्झना गर्न स्मरण गर्न र त्यो अनुसार चल्न तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद दिन्छु यीशु प्रभुको नाम। दिनुहोस् भाइले बहिनीको देव्य हातको साइले आउनमा यो अरू लगाइदिनुहुनेछ। हामी ताली बजाउनेछौँ। बहिनीले पनि भाइको देव्य हातको साइले आउन लगाइदिनुहुनेछ। अब हामी सबैजना साक्षीको रूपमा यहाँनिर छौँ, परमेश्वर हाम्रो बिचमा उपस्थित हुनुहुन्छ, जसरी उहाँले है हामी सबैको बिचमा म विवाह गर्नको लागि पतिको स्वीकार्नलाई पतिको स्वीकार्न म राजी छु भनेर उहाँले एउटा सहमति जनाइसक्नुभयो र साथसाथै जसरी उहाँहरूले विवाह करारमा उहाँहरू प्रवेश गर्नुभयो साथसाथै विवाहको करारको एउटा बाहिरी चिन्हस्वरूप पनि उहाँले आउँदो साटिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि हात जोड्न अनुरोध गर्छु है हामी सबैजना यसमा साक्षी छौँ। यसै कारणले गर्दाखेरि अब म एउटा प्रभुको सेवकको हैसियतले पिता पुत्र पवित्र आत्माको नाममा अब यी दुईजना पति पत्नी भएको म घोषणा गर्दछु। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ उनीहरूलाई कसैले पनि नछुट्याओस्। अब यी सबै विधिहरू पुरा भइसकेको कारणले गर्दाखेरि म भाइले बहिनीको घुम्टो उघारेर आफ्नो दुलहीको अनुहार हेर्नुहुन्छ एउटा स्वामित्व ओनरसिप है स्वामित्व लिने कुरा एउटा सबै कुरा अब पार्ने छ है। अब तपाईँदेखि कुनै पनि कुरा लुकेको छैन सबै छर्लँदै छ है एउटा भाइले स्वामित्व लिनु स्वामित्व ग्रहण गर्नु लिनु भन्ने एउटा अर्थ पनि यसले दिन्छ। गर्दाखेरि यो समयमा उहाँहरू पति पत्नी भइसक्नु भएको छ, यसै कारणले अब भाइले बहिनीको घुम्टो उघारेर उघारिन सक्नुहुनेछ। हामी ताली बजाउनेछौँ। दुवैजनालाई म बधाई दिन चाहन्छु, प्रभुले यो पनि हामीलाई शिक्षा दिन्छ
यी भाइहरूले लेखेको छ विवाह गरेको विशेष गरी श्रीमानहरूलाई चाहिँ यदि कुनै सेनामा भर्ती भएको छ कुनै होइन विशेष प्रकारको एउटा जागिरमा लाग्नु भएको छ आफ्नो घर छोडेर जानुपर्ने अवस्थाहरू छ भने भाइहरूले के भन्छ भनेदेखि एक वर्षसम्म आफ्नो नभए दुलैसँग घरमै बसोस् है घर छोडेर नजाओस् भन्ने प्रकारको एउटा आज्ञा पनि भाइहरूले मलाई दिएको छ यसै कारणले गर्दाखेरि म भाइलाई पनि यो अनुरोध गर्न चाहन्छु होइन हामी सबैको आफ्नो व्यवस्थाहरू छ आफ्नो व्यवस्थाहरू छ कतिपय कहाँ के गर्नुपर्ने कुराहरू होला र जे भए पनि है प्रभु वचन अनुसार आफ्नो केही समय आफ्नो श्रीमतीसँग घरमा रहनुलाई त्यस्तो प्रकारको विदेश जाने होइन घरदेखि टाढा जाने कुरा योजनाहरू छ भने केही समय स्थगित गरेर अनि घरमै बस्नुलाई पनि म अनुरोध गर्न चाहन्छु धन्यवाद दुवैजनालाई एकदमै बधाई दिन दिँदै यो घरको सेवालाई म यही राख्न चाहन्छु यहाँ सबैलाई जय मसी तपाईँले अनि दुवैजनालाई आशीर्वाद दिनु दुवैजनाले समात्नुहोस् दुवैजनाले एक आदमी छ हामी सबैजनाले हामी तालीहरूलाई बुझाइदिन्छौँ दुलाले पहिला दुलेलाई अनि पछि दुलेले दुलालाई फाइदिनु